आजको यात्रा म सुरु गर्दैछु यो सुन्दर नगरी इटरीबाट र आजको यात्रा अब सुरु गरे है त मैले परेको छ अब काबे भाटेकाबाट म अगाडि बढ्दैछु अहिले पशुकी चोक आइपुगेको छु र पशुकी चोकबाट म पूर्वतर्फ अगाडि बढिरहेको छु 2 किलोमिटरको यात्रापछि हामी केटरी चोकमा आइपुगेका छौँ त्यहाँ हामी बोट लिन्छौँ दक्षिणतर्फ डुबी लेखेका छ उत्तरतर्फ धान र पूर्वतर्फ दमक लेखिएको छ इटरी चोकको म तपाईँलाई एउटा मनोरम भ्यू देखाउँदैछु है साथी नेपालको पूर्वको मुटु भनेर चिनिने यो प्रसिद्ध नगरी इटरी नगरी है तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु मध्य भागमा शालिक रहेको छ जनजाति झल्किने इटरीको मध्य भाग अत्यन्त राम्रो साथी अहिले ट्राफिक लाइट राखेर अलिक व्यवस्थित भएको छ पहिलेको भन्दा रातो बत्ती फलेकोले गर्दा म एकछिन उभिरहेको छु अब यहाँबाट म सिधै पूर्वतर्फ जाँदैछु आजको हाम्रो यात्राको लागि प्रसिद्ध नगरी इटरी सुन्दर इटरी उपमहानगरपालिका परिषद तपाईँ म क्यामेरामा प्रयोग गर्न गइरहेको यो चाहिँ इटरी चोकबाट थोरै पूर्वपट्टि रहेको छ पूर्व उत्तरपट्टि र हामी अझै यहाँबाट अझै पूर्वतर्फ जाँदैछौँ व्यवस्थापनको लागि बनाएको दुईपट्टिको ससाना पुलहरू म देखाउँदैछु काठमाडौँको लागि रात्रि बसहरू पनि छुटिरहेका छन् साँझको समयमा हेर्नुहोस् इटरीको सुन्दर दृश्य यस दृश्यलाई पनि म क्यामेरामा कैद गर्दैछु अत्यन्त सुन्दर दृश्य र म अझै अगाडि बढ्दैछु पूर्वतर्फ मा आएपछि छुटाउने नहुने पवित्र मुक्ति धामको म सानो दृश्य क्यामेरामा कैद गर्दैछु इटरी आउनुभएको बखतमा यो मन्दिर मिस नगर्नुहोला अत्यन्त सुन्दर छ Thank you.
सुन्दर कृष्णको मन्दिर तपाईँले यहाँ भित्तामा कलाकृतिहरू देख्न पाउनुहुन्छ। यो दृश्यलाई म कैद गर्दै अगाडि बढ्दैछु। फेरि कुनै दिन म तपाईँलाई यस मन्दिरको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। भिक्टोरी क्षेत्र समाप्त भएको छ। सुन्दर बुढी पुलको दृश्य तपाईँहरूलाई देखाउँदैछु। सुन्दर बुढी पुलदेखि पूर्व भनेको सुन्दर तुलारी नगरपालिका पर्छ र मोरङ जिल्ला प्रारम्भ हुन्छ है साथीहरू। छुट्याउन नहुने अर्को छ पवित्र ठाउँ श्री बुढी गङ्गा जमुना मुक्ति घाट, यहाँ चाहिँ शमशान घाट रहेको छ। मृत शरीरलाई जलाउने काम गरिन्छ। यो पनि एकदम प्रचलित ठाउँ रहेको छ। र अर्को साइडमा पनि विभिन्न मठ मन्दिरहरू रहेका छन्। यता छ नेपाल मानव धर्मको मन्दिर पोल्टिक साइडमा, र अहिले हामी बुढी पुलमा छौँ। बुढी गङ्गाको प्रभाव हेर्न सक्छौँ हामीले। क्यामेरामा मञ्च दृश्यलाई गर्दैछु। शमशान घाट छ, यहाँ मृत शरीरलाई जलाउने काम गरिन्छ। जमुना गङ्गा जमुना मुक्तिधाम पनि भनिन्छ। इटरीको प्रसिद्ध ठाउँको रूपमा रहेको छ। समय अभावले सबै खोज्न पाइनँ, रात परिसकेको छ। कुनै समयमा म यहाँको बारेमा पनि विस्तृत रूपमा तपाईँहरूलाई अवगत गराउनेछु। अब यहाँदेखि हामी पूर्व लाग्छौँ। नेपाल मानव धर्म सेवा समितिको मन्दिर तथा कार्यालय तपाईँलाई म पृष्ठभूमिमा देखाउँदैछु। छेउमा छुट्याएको कुरा नेपालको झन्डा अङ्कित एउटा होटल छ। यो पुल तरेर पुरी पुल तरेर पूर्वतर्फ लाग्दैछौँ। मोरङको सुन्दर दुलारी नगरपालिकामा प्रवेश गर्दैछौँ। बलिया भन्ने ठाउँमा रहेका छौँ। बुढी खोलाको पुल तरेपछि हामी बलिया आइपुग्न सक्छौँ। त्यो चाहिँ इटालीबाट धेरै नजिकको एउटा सहर हो र हामी यहाँबाट पनि अझै पूर्वतर्फ अगाडि बढ्दैछौँ। र यहाँ अर्को कुरा, यहाँ प्रसिद्ध दुईवटा पार्कहरू रहेको छ। मैले अगाडि तपाईँलाई देखाउनेछु है त। अहिले बलिया बजारमा छौँ। यहाँबाट प्रसिद्ध पार्कहरू गोकुलम रिसोर्ट तथा गोकुलम रिसोर्ट हामी प्रवेश गर्न सक्छौँ। यहाँबाट सायद 2 किलोमिटर वा 3-4 किलोमिटर टाढा रहेका छन्। त्यो पनि अत्यन्त सौन्दर्यवान छन्। तपाईँहरूसँग समय छ भने पाल्नुहोला साथी हो। र म एकचोटि यहाँको भ्युज देखाउँछु। बलिया बजारको भ्युज है तपाईँलाई देख्नुहुँदै पुनः म पूर्वतर्फ अगाडि बढ्दैछु।
लिया पछि बासबारी चोक यहाँ बड़ा पनि हामी अझै पूर्व तर्फ लाग्दै छौ पछि बासबारी र बासबारी पछि आएको छ अर्को चोक दुलारी त्यो पनि सुन्दर हरेछ नगरपालिकामै अवस्थित छ र यहाँको मनोरम दृश्य क्यामेरामा कैद गर्दै हामी अझै अगाडि पूर्वतर्फ बढ्दैछौँ हामी अहिले कक्षा आइपुगेका छौँ यहाँ रहेको छ कक्षा पुल यो पुलको म सुन्दर दृश्य तपाईँलाई म क्यामेरामा कैद गर्दैछु हामी अझै पनि पूर्वतर्फ अगाडि बढेको यहाँको मनोरम दृश्य म क्यामेरामा कैद गर्न चाहन्छु थोरै क्यामेरामा पुनः वेट गर्न चाहन्छु सुन्दर छ कक्षा बजार पनि अहिले धेरै विकास भएको छ पहिलेको भन्दा क्षा चोकभन्दा थोरै पूर्व प्रसिद्ध विश्वकर्मा मन्दिर पनि रहेको रहेछ र उहाँको दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ पछि अर्को स्टेसन आउँछ बेलगाछी र बेलगाछीको थोरै दृश्य अवलोकन गराउँदै हामी अझै अगाडि बढ्दैछौँ हामी गोठगाउँ आइपुगेका छौँ सास सास परेको छ यहाँको दृश्य अवलोकन साह्रै मनोमोहक छ काठमाडौँको लागि तथा अन्य गाडीहरू आफ्नो गन्तव्यतर्फ लम्किरहेका छन् र हामी पनि अब अझै अगाडि बढ्दैछौँ अगाडि हामीले एउटा पवित्र मन्दिर श्री पाथिभरा माता मन्दिर आइपुगेका छौँ सुन्दर पाथिभरा माता मन्दिरको दृश्य कैद गर्दैछु माताले हाम्रो सबैलाई रक्षा गर्नु सास भएकोले गर्दा राम्रो दृश्य त कैद गर्न सकिनँ मातासँग प्रार्थना गर्दै माताको चरण स्पर्श गर्दै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ आरतीको समयमा आइएछ आशीर्वाद लिँदै नमामि शङ्कर भजामि भोले नमामि शङ्कर भजामि भोले हर हर शङ्कर शिव शरणं जय हर हर शङ्कर प्रभो शरणं सर्वोरं कर्णावतारं संसारसारं हृदयेन्द्रहारं हामी अब चाहिँ अगाडि बढिसक्यो है त बढिसकेको छ है
अहिले हामी सलकपुरमा आइपुगेका छौँ र अब ढिला नगरी यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। परिसकेको छ, हामी टक्क विराट चोकमा आइपुग्यौँ। विराट चोकको रातकै भए पनि दृश्यलाई क्यामेरामा कैद गर्दै हामी हाम्रै यात्रातर्फ अगाडि बढ्दैछौँ। हामी खोर्सानी आइपुगेका छौँ, त्यहाँ सुकुना बहिनी उभिरहेको छ र यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। रात परिसकेको छ, हामी लाल भित्ती भन्ने ठाउँ आइपुगेका छौँ। साँझ परेको छ, रात परेको छ, न्युज राम्रो आएको छैन। सो अगाडि बढ्नु नै उपयुक्त हुन्छ होला सायद। लोहन्द्रा पुल, लोहन्द्रा पुल तरेर हामी बेलबारी आइपुगेका छौँ। रात निकै बढेको छ। हामी लक्ष्मी मार्ग आइपुगेका छौँ र अब हामी यहाँबाट यो हाइवेलाई छोडेर अगाडि चोकबाट हामी दक्षिणतर्फ लाग्नेछौँ आज हाम्रो गन्तव्यको लागि। लक्ष्मी मार्गको रात्रिका जुन दृश्यहरू एकदम मनमोहक रहेको छ, पर हामी गेट देख्न सक्छौँ। हामी यही गेटबाट, यही बाटोबाट हामी दक्षिणतर्फ अगाडि बढ्नेछौँ।